ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। कालीं सभाजयन्त्यार्या गुणज्ञः सारभागिनः यत्र संकीर्तनेनैव सर्वः स्वार्थोऽभिलभ्यते। नैहतः परमो लाभो देहिनां भ्राम्यतामिह यतो विन्देत परमां शान्तिं नश्यति संसृतिः। कृतादिषु प्रजा राजन् कलविच्छन्ति सम्भवम् कलौ खलु भविष्यन्ति नारायणपरायणाः क्वचित् क्वचिन् महाराज द्रविडेषु च भूरिशः। श्रीमद् भागवत एकादश स्कन्द अन्तर्गतका पावन चरित्रहरू अगाडि बढिरहेका छन्। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि समक्ष सुत महर्षिले आफ्नो प्रस्तुति अगाडि बढाइरहनु भएको छ। गंगा किनारा हरिद्वारमा सुखदेव स्वामीले राजर्षि परीक्षितलाई उपदेश गरिरहनु भएका प्रसंग अगाडि बढिरहेका छन्। राजर्षि निमिले हे सिद्ध हे महायोगिन, 4 युग छन् त यी 4 युगमा भगवानका अवतारहरू कस्ता कस्ता हुन्छन्, कुन रूपको कुन गुणको र कस्ता आकार प्रकारले अवतार धारण गरेर कस्ता कस्ता कार्यहरूलाई सम्पन्न गर्नुहुन्छ सिद्ध गर्नुहुन्छ, यसको विषयमा जान्न चाहन्छु। ती युगमा जन्मेका भक्तहरूले कस्ता कस्ता मन्त्रहरू उच्चारण गरेर कुन साधना कुन विधिद्वारा प्रभुलाई प्राप्त गर्न सक्दछन्, प्राप्त गरिसके र प्राप्त गर्दछन्, यी सबै इतिहासहरू मलाई बताउनुहोस् भनेर अन्तिम प्रश्न गरिरहेका राजर्षि निमिलाई सम्बोधन गर्दै आफ्नो प्रस्तुतिलाई अगाडि बढाउँदै अन्तिम ऋषि करभाजन ब्रह्मज्ञान जसको हातमा करा मलकवत भनिन्छ, हातमा रहेको अमलाको दानामा जसरी शंका हुँदैन, कस्तो छ के छ कुन रूपको छ भन्ने सन्दर्भमा जसरी सन्देह हुँदैन, त्यो त्यस्तै प्रकारले ब्रह्म विद्यामा कुनै प्रकारको शंका सन्देह नरहेका
सारा ग्रन्थि उच्छेद गरेका शिष्यहरूका ग्रन्थिहरूलाई पनि, आभ्यन्तरिक ग्रन्थिहरूलाई पनि उच्छेद गरिदिन समर्थ भएका करभाजन मुनिले उपदेश गर्दै चार युगमा भगवानका अवतार यस्ता यस्ता हुन्छन् र यसरी यी मन्त्रद्वारा भक्तहरूले उपासना गरेर तर्दछन् भन्ने यी प्रस्तुतिलाई अगाडि बढाउँदै गर्दा कलियुगको अन्तिममा वर्णन गर्नुभयो। कलियुगमा प्राय भक्तहरूले भगवान नाम संकीर्तनको माध्यमले भगवानलाई प्राप्त गर्न सक्दछन्। भगवानलाई प्राप्त गर्ने सजिलो उपाय भगवती सुरती माताले प्रतिपादन गरिएका जुन नाम छन् ती नामद्वारा नै प्राय कलियुगमा जन्मेका भक्तहरूले, उपासकहरूले प्रभुलाई प्राप्त गर्न सक्छन् भन्ने सन्दर्भ प्रस्तुत गर्नुभयो। अब कलियुगको विषयमा ऋषिमुनि महर्षिहरूका अभिमत कस्ता छन्? गुणज्ञ अर्थात् गुण जान्नेहरू, गुण विशेषज्ञहरूले कलियुगको विषयमा के कस्ता अनुभवहरू प्रस्तुत गरेका छन् यसको विषयमा ऋषि प्रस्तुत गर्दै भन्नुहुन्छ, कलिम सभा जयन्त्यार्या गुणज्ञ सारभागिनः। सारभागिनः गुणांशलाई स्वीकार गर्न तत्पर भएका, अर्थात् संसारमा अनेक प्रकारका वस्तुहरू हुन्छन्, ती वस्तुभित्र एउटा सारभूत तत्त्व हुन्छ, गुण छिपेको हुन्छ। त्यो गुणांशलाई स्वीकार गर्ने व्यक्ति कमी नै हुन्छन् संसारमा। गुणकै विषयमा यदि चर्चा गर्ने हो भने सर्पभित्र पनि गुण हुन्छ, दोष मात्रै होइन। बिच्छीभित्र पनि गुण हुन्छ। यद्यपि लोकमा सबैले सर्पको निन्दा गर्छन्, बिच्छुको निन्दा गर्छन्, त्यस्ता हिंस्रक प्राणीहरूको निन्दा गर्दछन्, परन्तु तिनीभित्र पनि केही न केही गुण हुन्छ। गुण विशेषज्ञहरूले तिनीभित्र पनि गुणको दर्शन गर्दछन् र तिनलाई कतिसम्म सम्मान गर्न पर्ने हो, आफ्नो व्यवहार, आफ्नो कर्म त्यही प्रकारको प्रस्तुत गर्दछन्। सारभागिना भनेका गुणांशलाई ग्रहण गर्ने जो ज्ञानीहरू छन्, गुण विशेषज्ञहरू छन्, त्यस्ता व्यक्तिले गुणज्ञ भनेको यो कलियुगको जुन गुण छ, कलियुगको गुणलाई सम्यक्तया जान्ने, बुझ्ने समर्थ भएका। कलियुग भनेर सबैले निन्दा र तिरस्कार गर्दछन्। यो निन्दा र तिरस्कारको योग्य मात्र होइन युग, यसमा विशेष प्रकारका गुणहरू पनि छन् भनेर कलियुगको गुण जान्ने त्यस्ता विशेषज्ञहरूले, विशेषज्ञ आर्य भनेका ती ज्ञान विरुद्ध, शास्त्र विरुद्ध, गुण विरुद्ध यस्ता व्यक्तिहरूले कलिम भनेको कलियुगको, सभा जयन्ती भनेको प्रशंसा पनि गर्दछ। निन्दा मात्रै होइन, कलियुगको प्रशंसा पनि गर्छन्। जसले यो कलियुगको महिमा, महत्त्वलाई बुझेको छ त उनीहरूले कलियुगको प्रशंसा गर्दछ। यत्र संकीर्तनेनैव सर्वः स्वार्थो विलभ्यते। यत्र भनेको जुन युगमा, जुन कलियुगमा संकीर्तनेन एव भगवानका नाम उच्चारण गर्नाले, नाम संकीर्तनको माध्यमले सर्वस्वार्थ, आफ्नो मनोरथ, मनोवाञ्छित फललाई उनीहरूले सहज रूपमा प्राप्त गर्न सक्छ। अब भगवान नाम संकीर्तन केलाई भनिन्छ? भगवानका नाम भनेका राम, श्याम, कृष्ण, शङ्कर, नारायण, वासुदेव, दुर्गा यी विभिन्न प्रकारका नामहरू छन्। यसको कीर्तन वा उच्चारण, यिनी नामलाई मानसिक रूपमा उच्चारण गरियो भने जप हुन्छ, जप गरेको फल मिल्छ। वाणीद्वारा यदि बाहिर प्रकट गरियो, स्पष्टतया प्रकट गरियो भने त्यही कीर्तन हुन्छ।
नामको मन्त्र पनि हुन्छ, कीर्तन पनि हुन्छ, दुवै रूपमा रहेको छ। त विशेष गरेर उच्च स्वरले भगवानका जो नामहरू छन्, मन्त्र स्वरूप भएका, ती मन्त्र स्वरूप भएका नाम उच्चारण गर्दा मनोवाञ्छित फल जे जस्ता इच्छा आकांक्षाहरू राखेर उच्चारण गरेका छन् तिनीहरूले सहज रूपमा, सरल रूपमा प्राप्त गर्न सक्दछ। अब नाम संकीर्तन त भनियो, यसको विषयमा छोटो विवेचना गर्नु आवश्यकता छ। नाम उच्चारण गर्दै गर्दा, नामद्वारा कीर्तन गर्दै गर्दा नाम र नामीको सम्बन्ध हुनुपर्दछ। कृष्ण यो नाम हो, राम यो नाम हो। नामी भनेको त्यो रूप हो। जस्तो भगवान श्रीकृष्णको पाउदेखि लिएर शिर र शिरदेखि लिएर पाउसम्मको जुन आकार प्रकार छ, त्यस्तै प्रकारले भगवान राम हुनुभयो, भगवान शङ्कर हुनुभयो, नारायण हुनुभयो, त्यो अगाडि विद्यमान त्यो रूप भयो, स्वरूप भयो। नामद्वारा प्रतिपादन गरिएको जुन स्वरूप छ त्यसलाई नामी भनिन्छ र ती दुईको सम्बन्ध भयो भने अनि नामले, नाम उच्चारणले, कीर्तनले उच्चारण गर्ने बेलाका सारा अन्तःकरणमा रहेका पाप जतिले नाश गरिदिन्छ, ऊ तर्न सक्छ। जस्तो पूजा गर्दा पूज्य, पूजाका भाव सम्बन्ध भनेर बताइएको छ। पूजक र पूज्य त्यो मूर्ति, पूज्य त्यो भगवानको यदि सम्बन्ध भएन, चित्त बाहिर गयो, चित्तमा विक्षेप रह्यो भने त्यो पूजकले सम्यकतया पूजा गरेको छैन, त्यो पूजाको फल त्यसले पाउँदैन। त्यो दुईको सम्बन्ध। राम यदि शब्द उच्चारण गरिएको छ भने, यो नाम उच्चारण गरिएको छ भने रामको त्यो दिव्य मूर्ति आएर हृदयमा बसिदिनुपर्छ। हरे कृष्ण भनेर यदि कृष्ण मन्त्रको उच्चारण भएको छ भने त्यो कृष्णको आकार प्रकार रूप जस्तो छ त्यो हृदयमा आएर बसिदिनु पर्दछ। चित्त त्यही गएर थन्किनु पर्दछ, चित्तले त्यही गएर विश्राम लिनु पर्दछ। हे शिव भनेर भगवान शङ्करको यदि नाम उच्चारण गरियो, उच्चारण गर्दा बित्तिकै भगवान आशुतोष हृदयमा आएर बसिदिनु पर्दछ। मन बुद्धि चित्त अहङ्कारले त्यसैले आश्रय बनाएर बसिदिनु पर्दछ। त्यसदेखि बाहिर गयो भनेदेखि हुँदैन। जुन जुन देवताका नाम उच्चारण गरिन्छ ती नाम मन्त्र हुन्। ती मन्त्र उच्चारण गर्दा बित्तिकै जो मन्त्रद्वारा प्रतिपादित त्यो स्वरूप हो, त्यो रूप हो, त्यो रूप हृदयमा आएर बसिदिनु पर्दछ र चित्तले त्यसलाई पक्रिदिनु पर्दछ। नभए कीर्तनले फल दिँदैन। अशुभ त हुँदैन। नाम उच्चारण गर्ने व्यक्तिको चित्त बाहिर लागेर पनि व्यवहार विषय सम्हाल्दा सम्हाल्दै उच्चारण गरे तापनि अशुभ अवश्य नै हुँदैन। चित्त मूर्तिमा गएर समाहित हुँदा जति छिटो फलको उत्पत्ति हुन्छ त्यति छिटो फलको उत्पत्ति हुँदैन। त्यसैले नाम र नामीको सम्बन्ध, पूजक र पूज्य मूर्तिको सम्बन्ध भयो भने छिटो लाभ हुन्छ। चित्त शान्ति, त्यो शान्ति समुद्रमा गएर डुब्न सक्छ। त्यसैले कलियुगको महिमा र कलियुगको गुणलाई जान्ने जो कलियुगका विशेषज्ञ हुन्, गुण विशेषज्ञ, र उनीहरूले कलियुगको निन्दा गर्दैनन्, उनीहरूले प्रशंसा गर्दछन्। किनकि नाम संकीर्तने नैव, भगवती श्रुति माताले पनि त्यही बताउनुहुन्छ। भगवानको नाम भनेको के हो भन्दा एउटा सेतु हो, पुल हो, डुङ्गा हो, जो कि जसको आश्रय अर्थात् जसलाई आश्रय बनाएर पारी पुग्न सकिन्छ। विक्षिप्त भएको चित्तले नामको उच्चारण गर्न पनि सक्दैन, मन्त्र जप्न पनि सक्दैन। पहिले नै सङ्केत गरिसकियो यो नाम दुई प्रकारले उच्चारण गरिन्छ वा जपिन्छ। यदि हातमा माला लिएर योग्य गुरुबाट दीक्षित भएर
योग्य आचार्यबाट दीक्षित भएर यदि हातमा माला लिएर संख्यात्मक रूपले मनमने जपियो भने त्यो जप हुन्छ। जपमा गएर चित्त प्रवेश गर्नु बिसाउनु भनेको पनि ठुलो कुरा हो, किनकि चित्त चञ्चल छ। अनादिकालदेखि विषयमा प्रवेश गर्दा गर्दा विषयको चिन्तन गर्दा गर्दा विक्षिप्तता उसभित्र आएको छ। त्यो झट्टै मन्त्रमा गएर, मालामा गएर, मूर्तिमा गएर बस्न असाध्यै गाह्रो हुन्छ, कठिनाइ हुन्छ। अब त्यो कठिनाइलाई सुगम बनाउनको लागि जसरी पनि चित्तलाई थन्काउनु परेको छ, मनलाई थन्काउनु परेको छ, तर्नु परेको छ, यही जन्ममा नै अलभ्य लाभ उठाउनु छ। शास्त्रमा कई प्रकारका प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू मध्येमा नाम संकीर्तनेन एव भनेको उच्च स्वरले हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हे शिव हे शिव भन्दा त्यसको त्यो चित्तवृत्ति जति पूर्णतया गएर समर्पित होस्। राममा गएर, कृष्णमा गएर, वा शङ्करमा गएर आफ्नो परम्परा अनुसार गुरुले तिम्रो इष्टदेव यो भनेर जो जनाइदिनु भएको छ, त्यो इष्टदेवप्रति उसको अगाध श्रद्धा पनि छ, निष्ठा छ। उच्च स्वरले जब त्यो नाम उच्चारण गरिन्छ, उच्चारण गर्ने बेलामा चित्त गरे त्यहाँ प्रविष्ट भयो भने सर्वस्वार्थ अभिलभ्यते, उसले चाहेको जुन वस्तु विषय छ अवश्य नै प्राप्त गर्न सक्छ, मनोवाञ्छित फल प्राप्त गर्न सक्छ। हर व्यक्तिका चित्तमा कई प्रकारका आकांक्षाहरू हुन सक्छन्। सृष्टि हो, सृष्टिमा आफ्ना संस्कार लिएर जीवहरूको उत्पत्ति भएको छ। एक संस्कारको आधारमा कसैको पनि जन्म भएको छैन, नाना संस्कारले युक्त भएर जीवहरू जन्मेका छन्। अब ती जीवहरूले कई प्रकारका कल्पना गर्न सक्दछन्, या यहलौकिक या पारलौकिक स्वर्ग आदिमा गएर सुखभोग गर्ने आकांक्षा हुन सक्छन्, या त चित्त शुद्धिपूर्वक मोक्षको कामना हुन सक्छ। विशेष गरेर यहलौकिक, पारलौकिक भनेको लोकालोक, स्वर्गलोक आदिमा गएर फलको उपभोग गर्ने आकांक्षा हुन सक्छ। तृतीय उच्च कोटिको आकांक्षा हुन सक्छ, मेरो चित्त शुद्धि होस्, शुद्ध भएका चित्तमा मैले ब्रह्मको अनुभूति गर्न सकूँ भन्ने यस प्रकारको भावना पनि हुन सक्छ। हो ती सबै भावनाहरू यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जस्तै जस्तो जस्तो परिकल्पना गर्दछ ईश्वरका नजिकमा, भगवानको नजिकमा, इष्टदेवको सन्निकटमा जस्ता जस्ता कल्पना, परिकल्पना, इच्छा, आकांक्षाहरू गरिन्छन् ती अवश्य नै पूर्ण हुन्छन्, किनकि कल्प वृक्ष हो ईश्वर। मोक्ष प्रदान गर्नको लागि तम तयारी भएको परमात्मालाई सामान्य स्वर्गलोकका सुखहरू दिन उसलाई के कमी कमजोरी, यहलोकमा रहेका भौतिक वस्तु पदार्थहरू दिन उसलाई के अप्ठ्यारो हुन्छ र के दुःख हुन्छ र दुःख नै हुँदैन। यसरी नाम संकीर्तनद्वारा नै सहज रूपमा प्रभुलाई प्राप्त गर्न सकिन्छ यदि नाम र नामीको सम्बन्ध भयो। एउटा कीर्तनको मात्रै बहाना पारेको छ, जपको मात्रै बहाना पारेको छ, भित्र कई प्रकारका कुरा कचौडाहरू राखेको छ भने त्यस्ता व्यक्तिले अब सहज रूपमा पाउन असाध्यै गाह्रो छ, कठिनाइ छ। प्राय यो संसारमा व्यक्तिले धर्मको बहाना बनाएका हुन्छन्, जब पाठ पूजाको पनि बहाना बनाएका हुन्छन्। बाहिरबाट हेर्दा ठुलो भक्त देखिन्छ, भक्तको बहाना बनाएका हुन्छन्। बुझ्ने भाषामा भन्नुपर्दा नाटक भनेर भनिन्छ। यो बुझ्ने सरल भाषा, व्यक्तिले नाटक गर्दछ। नाटक भनेको केही समयको लागि मात्र, देखाउनको लागि, सत्य होइन। नाटक भनेको दर्शकहरूलाई रल्ल पार्नको लागि, त्यो सत्य हो। कुनै छोरो मान्छेले महिलाका कपडाहरू लगाएर मञ्चमा गएर जब अभिनय गर्दैछ, आफूलाई कुन के नामकी स्त्री घोषणा गर्दै अगाडि गएर नाच्दैछ, तर भित्रबाट उसले विश्वास गरेको छ कि म स्त्री होइन, म महिला होइन।
निश्चित समयको लागि त्यहाँ अभिनय गरिएको छ। अभिनय के को लागि गरिएको छ? दर्शकहरूलाई ट्वाल्ल पार्नको लागि, मस्त आनन्द दिनको लागि गरिएको छ। तर त्यो सत्य होइन। 2 घण्टाको लागि होला, 3 घण्टाको लागि होला, 4-5 घण्टाको लागि होला, अनि त्यसपछि त्यो पुरा समाप्ति। त्यस्तै प्राय गरेर व्यक्तिहरूले धर्म, कर्म, यज्ञ, अनुष्ठानहरू गर्ने गर्दछन्। त्यो एउटा बहाना मात्र देखिन्छ। जसको चित्तले पक्रेर त्यो कर्मलाई सम्पादन गर्न अगाडि बढेको छ भनेदेखि त्यसले फल अवश्य नै दिन्छ, यसमा अन्यथा हुँदैन। 30 वर्षसम्म त सत्संग श्रवण गर्दा मनमा परिवर्तन किन आएन भनेर कसैले प्रश्न गर्ला। हामीलाई पनि प्रश्न गर्छ। 30 वर्ष भयो सत्संगमा रहेको, अझै मनमा परिवर्तन आउँदैन। मनमा रहेको चञ्चलता गएको छैन। ती अत्यन्त पुराना ती थाङ्ने चिन्तनहरू आइरहन्छन्। किन परिवर्तन हुन सकेन भनेर भन्छन्। उत्तर त सजिलो छ भाइ, तिमीले सुनेका छैनौ। सत्सङ्गमा जाँदा जुन मुद्रामा जानुपर्ने हो, सत्सङ्गको नगिचमा जुन स्थिति मुद्रामा रहनु पर्ने हो, त्यो स्थिति मुद्रामा रहेर श्रवण गरेनौ। श्रवण गरिहाले पनि तिमीले यो ठिक हो कि होइन मनन गरेनौ। मनन नै तिमीले गर्न सकेनौ भने निधिध्यासन त्यसलाई साक्षात्कार कसरी गर्न सक्छौ? अवश्य नै गर्न सक्दैनौ। त्यसले लाभ दिन सक्दैन। छोइएर गर, पक्रेर गर, समर्पित भएर गर। बहाना किन बनाउने? प्राय गरेर व्यक्तिले बहाना बनाउँछ। कसलाई ठग्नु छ अहिले संसारमा? सेठ साहुकारलाई ठगे जस्तो होइन, आफूलाई नै ठग्नु हो। सम्यक पूजा भएन, सम्यक मन्त्रको जप भएन, सम्यक अनुष्ठान भएन, सम्यक निष्काम कर्मयोग भएन भने कसले कसलाई ठग्ने? मान्छे ठग्न सजिलो छ, सरकार ठग्न सजिलो छ, तर आफूलाई ठग्न असाध्यै गाह्रो छ, कठिनाइ छ। हो, मैले गल्ती गर्दैछु। जुन उद्देश्य लिएर बसिरहेको छु त्यो उद्देश्य अनुरूप मैले यहाँ काम गर्न सकेको छैन। उसले उसलाई ठगिरहेको छ, भित्रबाट थाहा छ, जानिराखेको छ। त्यही भाव प्रकट गर्दै यहाँ भनिन्छ, नैहतः परमो लाभो देही नाम भ्राम्यतामिह। इह भनेको यो संसारमा, भ्राम्यताम देही नाम भनेको भ्रमण गरिरहेका जो शरीरधारीहरू छन्। देहम यस्य अस्तित्व देही, देही नाम शरीरधारी जो जीवहरू छन्। भ्राम्यताम भनेको संसारमा भ्रमण गरेका छन्, भ्रमण गरेका छन्, दुःख सुखको अनुभव गरेका छन्, चिल्लाएका छन्, रोएका छन्, पुगेन र भएन भन्ने यी आदि अभावै अभावद्वारा सताइएका व्यक्तिहरू छन्। त्यस्ता जीवहरू छन्। त्यो अभावद्वारा किन सताइएका छन् भन्दा आफ्नो अधिष्ठान स्वरूप परमात्माको अनुभव नहुनुले, प्रभु प्रेम हृदयमा जागृति नहुनुले, म कसको अंश हुँ भनेर आफूलाई नबुझ्नाले, नजान्नाले संसारमा यी प्राणीहरू भ्रमण गरिरहन्छन्। यो संसारमा भ्रमण गर्नुको हेतु के छ भन्दा भगवानलाई भुल्नु, आत्मालाई भुल्नु, नचिन्नु, नजान्नु, म को हुँ भनेर विचार चिन्तन नगर्नुको परिणति संसारमा भ्रमण गर्नु पर्दछ। यो यथार्थ हो। अब यसरी संसारमा भ्रमण गरिरहेका, दुःखै दुःखले युक्त भएको संसारमा सुखको अन्वेषण गरिरहेका, सुख खोजिराखेका, विषय विषयको थुप्रोमा गएर कुनै व्यक्तिले यदि मिश्री खोज्यो, गुलियो खोज्यो भने भेट्टाउला र? अग्निको ज्वालाको बिचमा गएर कुनै व्यक्तिले यदि शीतलताको अनुभूति गर्न चाह्यो भनेदेखि अनुभव गर्न सक्ला र? अवश्य नै सक्दैन। त त्यस्तै विद्वेषले युक्त भएको जगतमा गएर कुनै व्यक्तिले यदि आत्मा वा सुख खोज्न थाल्यो भने के भेट्टाउला र? उसले भेट्टाउँदैन। त्यहाँ त्यो बजारै त्यसैको हो, दुःखै दुःखको बजार हो, त्यो सुखको बजार होइन।
आफूलाई चाहिएको चिज जुन मार्केट अर्थात् बजारमा गएर मिल्छ, जुन पसलमा गएर मिल्छ त्यही पसलमा जाऊ न। जुन आफूले खोजेको वस्तु जुन पसलमा छैन त्यो पसलमा गएर खोजेर कसरी भेट्टाउन सक्छौ? भेट्टाउन सक्दैन। अतः प्रभुलाई नपाएर यो संसारमा भ्रमण गरिरहेका, छटपटिरहेका यी प्राणीहरूको लागि अतः परमो लाभो नहीं भनेको यो नाम संकीर्तनदेखि उत्तम लाभ, सजिलो मार्ग, सुगम मार्ग अर्को केही पनि देखिँदैन। करभाजन नामका महर्षिले उपदेश गर्नुहुन्छ, जो सिद्ध हुनुहुन्छ, जसलाई योगीश्वर भनेर बताइयो। सबैको हित हुने गरी भन्नुहुन्छ। उहाँ ब्रह्मज्ञानी हुनुहुन्थ्यो नि, फेरि यो नाम संकीर्तनको यति ठुलो महिमा, भारी महिमाको गान किन गर्नुहुन्छ? छ नाम संकीर्तनमा दम छ, तागत छ। संसारमा भ्रमण गरिरहेका जीवलाई त्यसले त्राण प्रदान गर्न सक्छ। त्यही भएर यहाँ प्रशंसा गर्नुभएको छ। ब्रह्मज्ञानीले नामका पछाडि फेरि किन लाग्नु? ब्रह्मज्ञानीले नामको प्रशंसा किन गर्नु? यस्ता तर्क पनि आउन सक्छ। छ त्यो नाममा केही सामर्थ्यता छ। त्यसैले अब यो भन्दा ठुलो लाभ र सहज साधन अरु देखिँदैन। यतो बिन्देत परमाम शान्तिम भन्छ। यतः नाम संकीर्तनले नै, जो नाम संकीर्तनले नै परमाम शान्तिम बिन्देत, संसारमा भड्किरहेको शब्द स्पर्श रूप रस गन्धमा सुख अन्वेषण गरिरहेको जीवले परमाम शान्ति भनेको उच्च कोटिको शान्ति, जुन शान्तिको अनुभव गरिसकेपछि अब अर्को शान्ति अन्वेषण गर्न फेरि संसारतिर धाउनु नपर्ने, यसलाई परमाम शान्तिम, विशेष विशेषण भाव सम्बन्ध छ। बिन्देता भनेको त्यसले जान्न सक्दछ भाइ, अनुभव गर्न सक्छ। उत्तम शान्तिलाई प्राप्त गर्न सक्छ। ल हृदयबाट नै यदि समर्पित भएर हे राम भन्दा बित्तिकै रामको मूर्ति ल्याएर भित्र राख्नु सक्यो। नाम र नामीको पुरा सम्बन्ध भयो, मन गरेर त्यहाँ समर्पित भयो। हे कृष्ण भन्दा बित्तिकै कृष्ण भित्र आयो, बसिदियो, मन गरेर ठ्याक्कै टाँसियो त्यहाँ गएर। ल त त्यो जीवले परमाम शान्तिम, यो उच्च कोटिको शान्तिलाई पाउँछै पाउँदैन? त्यसले अवश्य नै पाउँछ। टाँसिनु पर्यो नि। राम राम जप्न थालेको 50 वर्ष भयो अझै शान्ति आएको छैन भने कसरी जप्यौ? कसरी राम नामको उच्चारण गर्यौ? त्यो तरिका छ। भनिन्छ आयुर्वेद विशेषज्ञहरूले दिएको जुन आयुर्वेदिक औषधि छ, त्यो आयुर्वेदिक औषधिलाई राम्रो खल गरेर, राम्रो पिसेर, जुन विधि जसरी त्यसलाई विधि पुर्याउनु पर्ने हो त्यो विधि अनुसार त्यसले खायो भने ठिक गर्छ। यदि त्यसलाई राम्रो खल गर्न सकेन, पिस्न सकेन, जुन जुन मात्रा त्यहाँ मिलाउनु पर्यो मात्रा मिलाएन भने त्यो जहर पनि हुन्छ। आयुर्वेद औषधिमा पनि त्यस्तो छ। गर्मी भएका व्यक्तिले त्यो आयुर्वेदको चरक संहितामा आउँछ, यी पहाडका गाई, घाँस चरेका गाईको दुध 51 पटक त्यो दुईटा आमखोरामा यसरी खनाएर पिउँछ भनेदेखि त्यो गर्मी जति पूर्णतया समाप्ति हुन्छ र बाथ रोग पनि निको हुन्छ अरे। 51 पटकको गणना गरेका छन्। घाँस चरेका, जङ्गल चरेका नन्दिनी गाई, जसलाई हामीले नन्दिनी गाई भन्छौँ, दान गर्न योग्य, जसको गोमूत्रम गोमयम क्षीरम दधी सर्पी कुशोदकम, दूध काम लाग्छ, दही काम लाग्छ। यज्ञमा यी दूध दही घिउ यी नभइकन यज्ञ नै सम्पन्न हुँदैन। हो त्यस्ता गाईको दुध, दुहुँदा बित्दैको दुधलाई 51 पटक त्यसले घाटले खुल्ले पारेर पियो भने 81 प्रकारका बाथ रोग हुन्छन्, ती बाथ रोग जति पनि समाप्ति हुन्छन् अरे। ल त्यस्तो भएर आएको। अब त्यो सिधै तताएर बा त्यसमा अझ केही मिसाएर खायो भनेदेखि त्यो निको होइन। अब त्यसले के रोग निकाल्ने हो त्यो पनि थाहा हो। त्यस्तै प्रकारले यो नामीसँग सम्बन्ध नभएको नामले यसले सुख दिँदैन।
किनकि त्यहाँ विशेषता उत्पत्ति हुनुपर्छ। विशेष उत्पत्ति हुनको लागि नाम र नामीको सम्बन्ध हुनुपर्छ। भएन भने त्यसले काम दिँदैन, फल दिँदैन। जस्तो दाउरोमा अग्नि छ भन्दैमा कसैले लिएर दाउरो मात्रै लिएर जोडिदिएको छ अनि माथि लिएर कसाउनी राखिदिएको छ र माथि चाउल र पानी मिलाएर राखिदिएको छ भन्दैमा त्यहाँ त भात पाक्छ र? भात पाक्दैन। दाउराभित्र भएको आगो दाउरासँग मिलेर बसिरहेको छ। दाउराभित्र आगो छैन भनेर कसैले भन्न सक्दैन। अनि अँगाला भरि उसले दाउरा लिएर आएको हुन्छ। आगो छ भनेदेखि त त्यसको अँगालो, त्यसको पाखुरो, त्यसको हात सबै डढ्नु पर्यो नि। किन डढ्दैन त? अहिले सामान्य रूपले बसेको छ, दाउरासित घोलमेल गरेर बसिरहेको छ। जबसम्म विशेष रूपले प्रकट हुँदैन तबसम्म त्यसले फल दिँदैन। विशेषाग्निको रूपमा अब प्रकट गर्नको लागि मन्थन गरेर त्यसले बाहिर निकाल्नुपर्छ, प्रकट गर्नुपर्छ। मन्थन गरेर बाहिर प्रज्वलित बनायो भने त्यो अग्निले दाल भात पनि पकाउँछ, शरीरै डढालिन्छ, सबैले सुहाग बनाइन्छ, घरै पनि डढालिन्छ। हो त्यस्तै नाम र नामीको जबसम्म सम्बन्ध हुँदैन, एकाकारित हुँदैन, तबसम्म विशेषता उत्पन्न हुँदैन। के विशेषता भन्दा अज्ञान अशान्तिलाई नाश गर्ने, त्यहाँबाट विशेषता उत्पन्न हुँदैन। राम राम गरेको छु भनेको छु, ठ्याङ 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 एउटा मृदङ्ग ठोकेको छ, झेली एउटा झुरमा छुरमा हातमा लिएर हरे राम हरे राम हरे राम गरिराखेको छ। अनि हातमा झोली राखेर अनि यसो यसो फ्यार फ्यार चित्त जति कहाँ पठाएको छ अनि हातमा झोली ल्याएर फ्यार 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 पार्दै कसैले यसो यो भक्त रहेछ, राम्रो रहेछ, प्रणाम गरिहालौँ, 2-4 पैसा यसो दक्षिणा चढाउला भनेर हो कि? त्यो बहाना मात्रै हुनसक्छ। ठिकै छ, नराम्रै त भएन, हानि क्षति त भएन। भला हातमा माला लिएको छ, अब जसरी जपे पनि यसो तान्ने तुन्ने त पारेकै छ, देखिएको छ, हानि नै त नहोला। त्यसबाट जति जस्तो प्रकारको फलको उत्पत्ति हुनुपर्ने हो त्यो फलको उत्पत्ति असम्भव हुँदैन। यति मात्रै कुरा हो। यतो बिन्देत परमाम शान्तिम, परमाम शान्ति यतः नाम संकीर्तनले, नामको उच्चारणले, हृदयदेखि नै उच्चारण गरिएको नामले परमाम शान्तिम बिन्देत, उच्च कोटिको शान्तिलाई प्राप्त गर्न सक्छ। त्यसमा कुनै प्रकारको सन्देह छैन। किन सन्देह छैन? करभाजन ब्रह्मज्ञानीले गरेको उपदेश भएकोले। यति हो। कबीर हरिर अन्तरिक्ष प्रबुद्ध पिपलाय, आविर होत्रोत्थ दुर्मिल चमस करभाजन। यी त ब्रह्मज्ञानी हुन्। संसारसँग कोही लिनु दिनु छैन। उनका भान्जा भान्जी ज्वाइँ चेला चेला केही छैनन्। उनले त शिष्य पनि बनाएका छैनन्। यिनले के अन्यथा मिथ्या उपदेश गर्नु पर्यो? यस्ता ब्रह्मज्ञानीले जो उपदेश गर्दछन्, अक्षरश पालन गर्दाखेरि कल्याण हुन्छ। शङ्का गर्यो भने संशयात्मा विनश्यति। परमाम शान्तिम बिन्दते, परम उच्च कोटिको शान्ति, सर्वोपरि शान्तिले प्राप्त गर्दछ। त्यो शान्ति प्राप्त गरिसकेपछि के लाभ हुन्छ भनेर यी शङ्कालुहरूले फेरि शङ्का पनि गर्न सक्छन्। शङ्कालु नभनौँ, जिज्ञासुले जिज्ञासा उपस्थापित गर्न सक्छन्। त्यसको उत्तर यो पङ्क्तिले दिन्छ, संसृतिम विनश्यति। यो उत्तर हो भाइ। संसृति भनेको यो भवाटरी, आउने र जानु, जन्म मृत्यु जरा व्याधिको रोग जति सम्पूर्ण नष्ट हुन्छ। जन्मेको छ, मरेको छ, जन्मेको छ, मरेको छ, गएको छ, आएको छ, बडा कष्ट छ। आँखा बन्द गरेर जाने र आउने यो रोग भोग शोकको विषयमा यदि चिन्तन गर्ने हो भने बल्ल थाहा हुन्छ। दाल भातको आधारमा बाँचिरहने, मान सम्मान प्रतिष्ठाको आधारमा बाँचिरहेका व्यक्तिलाई यो विषयवस्तु थाहा हुँदैन, जानकारी हुँदैन। त्यसैले संसृति भनेको जन्म मरण रूप जो संसार छ, भवाटवी छ, यो नश्यति भनेको नाश हुन्छ। यसलाई यदि नाश गर्ने कसैको इच्छा छ भने यो पद्धतिले अपनाऊ भाइ। जसलाई यहीँबाट स्वाद आएको छ, आनन्द आएको छ, ठिक छ, प्रिय छ, रुचिकर छ संसार छ भनेदेखि नलाग, नाम संकीर्तनपट्टि किन लाग्छु? नलाग। यसैले आनन्दितको छ भने अर्को बाटो किन चाहियो? किन झन्झट बेहोर्नु पर्यो र? झन्झटै बेहोर्नु परेन। यदि कसैको मनमा ओहो म डुबेँ,
मेरो रूप कस्तो हो, को हुँ र आज म कहाँ आएर डुबिराखेको छु, कस्तो भारी बोकेर हिँडिराखेको छु। अरे यस्तो शुद्ध बुद्ध मुक्त स्वरूप म, व्यापक म, चैतन्य म, आज एउटा हाड मासु छाला रगत बोसो पित्तको भारी बोकेर हिँडिराखेको छु। अरे दुर्गन्धित भारी बोकेर हिँडिराखेको छु। गल्ती गरेँ, गल्ती गरेँ। हो, यो भाव यदि कसैको मनमा आएको छ भने हृदयदेखि नै हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे हरे भन्छ। अनि त्यो नामीसँग उसको सम्बन्ध, तादात्म्य सम्बन्ध बनेको हुन्छ अनि उच्च कोटिको शान्ति प्राप्त गर्दछ। उच्च कोटिको शान्ति प्राप्त गरेको छँदो संसिद्धि नसिद्धि भनेको संसिद्धिलाई नाश गरिदिन्छ। यसको महिमा, कलियुगको महिमालाई वर्णन गर्नुभयो। कृतादिषु प्रजा राजन् कला विच्छन्ति सम्भवं, कलौ खलु भविष्यन्ति नारायण परायणाः। कृतादिषु भनेको सत्ययुग आदि युगमा जन्मेका जो मनुष्यहरू छन्, भक्तहरू छन्, उपासकहरू छन्, प्रजाहरू छन्, हे राजन, उनीहरूले कलौ सम्भवम इच्छन्ति, कलियुगमा जन्मने इच्छा गर्छन् अरे। किनकि छोटो साधन, सामान्य साधनले पनि तर्न सकिने भएको भएर हो, तिनी पनि लोभी नै हुन्। सत्य त्रेता द्वापर युगमानको आयु पनि एकदम लामो छ। युगको आयु लामो छ भनेदेखि त्यहाँ अब जीवहरूको आयु पनि, शरीरधारीहरूको आयु पनि एकदमै लामो नै छ। सत्ययुगमा भगवानको ध्यानद्वारा प्रभुलाई प्राप्त गर्न सकिन्छ, आत्मालाई प्राप्त गर्न सकिन्छ। त्रेतायुगमा यज्ञहरू, ठुला ठुला यज्ञहरू गरेर तर्न सकिन्छ। द्वापर युगमा भगवानको पूजन विधि पद्धतिद्वारा प्रभुलाई प्राप्त गर्न सकिन्छ। कलियुगमा त सजिलो भयो, नाम संकीर्तनद्वारा नै तर्न सकिने भएकोले छोटो माने साधनद्वारा, सामान्य परिश्रमद्वारा तर्न पाइने भएकोले माने सत्ययुग आदिमा जन्मेका जो मनुष्यहरू छन् त तिनीहरूले कलौ सम्भवम इच्छन्ति, कलियुगमा जन्मन पाए हुन्थ्यो, छिटो तर्न सकिन्थ्यो, तर्न सजिलो हुने थियो, प्रभुलाई जान्न सकिने थियो भनेर यतिसम्म उनीहरूले इच्छा गर्दछन्। अब कलियुग आयो, के हुने होला, कसो कसो हुने होला भनेर सबैले कलियुगको निन्दा गर्दछन्। तर ती कलियुगको जुन सार जानेका गुण विशेषज्ञहरूले, सत्ययुग आदिमा जन्मेका ती व्यक्तिहरूले कलियुगमा हाम्रो जन्म होस् र यो छोटो समयमा जसको उपासना गरेर सरल साधनलाई प्रयोग गरेर प्रभुलाई जान्न सकौँ भन्ने यस प्रकारको भावना गर्दछन् अरे। कलौ खलु भविष्यन्ति नारायण परायण। कलौ भनेको यो कलियुगमा, क्वचिन क्वचिन नारायण, क्वचित क्वचित नारायण परायण भविष्यन्ति भनेको यो कलियुगमा कहीँ कहीँ, कोही कोही, अलिअलि, थोरै थोरै नारायण परायण हुनेछन्। नारायणको उपासना गर्ने व्यक्तिहरू हुनेछन्, धेरै हैनन्, क्वचित क्वचित भनिन्छ, कोही कोही। यो क्वचित क्वचित यो नारायण परायणमा लगाउनुपर्छ। नारायण परायण भएका, नारायणको उपासना गर्ने। अब नारायण के हो जसको अर्थ हामीले गरिसकेका छौँ। अब तिनीहरू अलि थोरै थोरै हुन्छन्, अलि कमी नै हुन्छन् ती भक्तहरू। हेर दर्बिडी महाराज, ए महाराज यो सम्बोधन, दर्बिडेसु च भूरिश भने यो दर्बिड देशमा भने भूरिश भनेका धेरै भक्तहरू हुन्छन् अरे। नारायणको उपासना गर्ने भक्तहरू दर्बिड देशमा। दर्बिड कुन कुन प्रान्त पर्छ? अब इन्डियामा छ, दक्षिण भारत। तिनी पनि प्रान्त होलान्, कता कता के छन्। जे होस्, सिधै भन्दा अब दक्षिण भारत, त्यही भएर भारतवर्षे भारतखण्डे भनेर भनिन्छ। अब यो दक्षिण भारतमा यो दर्बिड देशमा भने भूरिश भनेको अलि धेरै नारायणको उपासना गर्ने भक्तहरू देखिन्छन्। तर अन्यत्र अलिकति कमी कमी, अलि थोरै थोरै देखिन्छन्। किन त्यहाँ ती धेरै भक्तहरूको जन्म हुन्छ, धेरै भक्तहरूले उपासना गर्दछन्, नारायण परायण भएका भक्तहरू धेरै किन हुन्छन्? यस हेतुले हुन्छन्
किनकि भक्तहरूले प्राय गरेर तीर्थाश्रयमा रहन चाहन्छन्। पवित्र देश, नदी किनारा, देवागार, देवताहरूका मन्दिर भएको ठाउँ, साधु सन्तहरू प्रचुर मात्रामा रहेका हो त्यस्ता क्षेत्रमा रहन, बस्न, उपासना गर्न रुचाउँछन् उनीहरूले। यो द्रविड देशमा के छन्? द्रविड देशको महत्त्व के छ र यसरी नारायण परायण भक्तहरू हुन्छन् भन्ने सन्दर्भमा ताम्रपर्णी नदी तत्र यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्य प्रतीची च महानदी। त्यहाँ ताम्रपर्णी नाम गरेकी नदी पुण्यसलीलाई प्रवाहित छन्। द्रविड देशमा अर्थात् त्यो प्रान्तमा दक्षिण भारतमा ताम्रपर्णी नाम गरेकी पुण्यसलीला प्रवाहित छन्, जहाँ जुन नदीमा गएर स्नान गर्नाले जानेर नजानेर गरिएका ठुला ठुला पापहरू पनि नाश हुन्छन्। त्यही भएर त्यो नदीको किनारमा उनीहरू जन्मिन चाहन्छन्। त्यो द्रविड देशमा यी ताम्रपर्णी नाम गरेकी नदी छ। कृतमाला, जहाँ कृतमाला नाम गरेकी नदी पनि छ, कृतमाला नामकी नदी पनि त्यहाँ प्रवाहित छन्। त्यस्तै प्रकारले पयस्विनी भनेर भनिन्छ, पयोश्री नदी पनि त्यही भएको। पयस्विनी लेख्यो भने पयोश्री भेटिन्छ। पयोश्री नाम गरेकी नदी पनि त्यही प्रवाहित छन्। यी पनि पुण्यसलीला हुन्। कृतमाला पुण्यसलीला हुन्। कावेरी च महापुण्य, महापुण्य धेरै पुण्य प्रदान गर्ने कावेरी नाम गरेकी नदी पनि त्यही प्रवाहित छन्। नदीको भारी महिमा हुन्छ। सनातन वैदिक धर्मका उपासकहरूले नदीको महिमा र गरिमा वर्चस्वलाई बुझेका छन्, नमन गर्छन्, प्रणाम गर्छन्। त पानी दृष्टिले गर्दैन, त्यहाँ त अमृत दृष्टिले प्रणाम गरेका हुन्छन्। भाइ विदेशीहरूले के हो? वाटर। हरिद्वारको कुम्भमा विदेशीहरू आएछन् अरे, त्यहाँ ठुलो मेला लाग्छ अरे, हिन्दू भनाउँदा गएर नुहाउँछन् अरे, धेरै जमघट हुन्छ अरे। एकपटक हेर्न जाउँ भनेर यी पश्चिमा मुलुकका व्यक्तिहरू आएछन् अरे, ती सेता सेता छाला हुने मान्छेहरू जो भौतिकवादी हुन्। ती भौतिकवादी ती पश्चिमाहरू आएर अनि त्यो कुम्भ मेला देखेछन्। अब कुम्भ मेलामा साधु सन्त अगाडि गएर स्नान गरेका छन्। कुम्भ मेलामा सर्वप्रथम गएर साधु महात्माले स्नान गर्छन्, नागाहरूले स्नान गर्दछन्, अनि त्यसपछि महामण्डलेश्वरहरूले स्नान गर्दछन्, त्यसपछि गएर भक्तहरूले स्नान गर्दछन्। जय जयकार गरेका तछाड मच्छाड गरेर लखौँ लाख भक्तहरूले त्यहाँ गङ्गाजीमा गएर स्नान गरेको देख्दा यो वाटरमा यिनले के हारेका छन् भन्दै वाटर, उसको दृष्टिमा के भयो? वाटर भयो, पानी भयो। जलमा वरुणदेव छन्, जलमा भगवान वासुदेव शयन गर्नुहुन्छ। ती जल भगवान शङ्करका शिरबाट ललाटबाट प्रवाहित भएकी हुन् भन्ने कुरा अब तिमीले त्यसलाई के थाहा विचार? रक्सी मासुमा जो मस्त भएर हिँडिराखेका छन्, यहलौकिक पदार्थ उपभोग नै सर्वोपरि भोग हो, सर्वोपरि सुख हो भनेर यो मान्यता बोकेर हिँडेका व्यक्तिलाई अब त्यो भगवान शङ्करको विषयमा, गङ्गाको विषयमा, गङ्गा स्नानको फल के हुन्छ के थाहा? अनि या आज पनि हेरे त्यस्तै स्नान छ, भोलि पनि हेरे त्यस्तै स्नान छ। त्यो अगाध प्रभाव देख्दा देख्दा त उनीहरूको मनमा पनि होइन यसभित्र त केही छ के अरे, कमसेकम एकपटक रिसर्च त गर्नुपर्छ भने त्यतिसम्म भाव आयो अरे पछि गएर त्यस्तो गर्थे। हो त्यस्तै महापुण्य भनेको महापुण्यप्रदा कावेरी नदी पनि त्यहीँ बगेकी छन्। महानदी प्रतीची नाम गरी जसलाई बेत्रावती पनि भनेर भनिन्छ। यी बेत्रावती नदी नेपालमा पनि छन्, काठमाडौँमा कता कता भनेर भन्छन्। तब यहाँ द्रविड देशको नि नाम उल्लेख छ। ती नदीको नाम पनि महानदी भनेर, ठुलो नदी। सायद बगेकी जलको दृष्टिले, प्रवाहितको दृष्टिले सानो भए तापनि महती फल दिने भएको भएर महानदी भनेका हुन् कि। अब हामी पनि कति गइएको छ गइएको छैन, कति नदीको दर्शन भयो भएन हामीलाई पनि थाहा छैन। महानदी बेत्रावती जसलाई प्रतीची भनिन्छ, पूर्वतिर अभिमुख भएर बगिरहेकी छ, त्यस्तै नदी पनि त्यहाँ छ।
यी नदीहरूको ए पिबन्ति जलम तासाम मनुजा मनुजेश्वर प्रायो भक्ता भविष्यन्ति वासुदेवे मलाशयाः। करभाजन योगीश्वरले उपदेश गर्दै भन्नुहुन्छ, ए भनेका जो भक्तहरूले, हे मनुजेश्वर राजर्षि निमि, ए मनुजा भनेको जो मनुष्यहरूले, तासाम भनेका ती नदीको जल, तासाम जलम ती नदीको जल, पिबन्ती भनेको जसले पान गर्दछन्, आचमन गर्दछन्, जसमा गएर स्नान गर्दछन्, जल आचमन गरेर जसको किनारमा बसेर मन्त्रको जप गर्छ। प्रायो भक्ता भविष्यन्ति वासुदेवे मलाशया। प्राय गरेर ती भक्तहरू हुन्छन्, वासुदेव परायण भक्तहरू हुन्छन्, जसले आफ्ना अन्तःकरणका मैल जतिलाई ती नदीको जलमा स्नान गर्नाले, नदीको जल आचमन गर्नाले, जसको किनारमा बसेर भगवान वासुदेवको मन्त्र जप्नाले वासुदेवे भविष्यन्ति। प्रायो भक्ता भविष्यन्ति वासुदेवे मलाशया। भगवती कहाँ छ? भविष्यन्तिमा भगवती, ए यहाँ त भविष्यन्ति हुन्छन् भनेर त क्रियापद राखेको छ, यसमा त्यस्तो देखिँदैन पद। प्रायो भक्ता, भगवती रहेछन् भने भगवती गङ्गाका प्राय गरेर भगवती परमात्मा नै भनेको भगवान वासुदेवको, यो पनि सप्तमीकै रूप हो, सप्तमीको रूप हो। भगवती भगवान वासुदेवका अमलाशय ती भक्तहरू हुन्छन्। अमलाशय भनेको जुन नदीमा गएर स्नान गर्ने, जल आचमन गर्ने, जुन नदीका किनारमा बस्दै गर्दा अमलाशय भनेका, आशय भनेका अन्तःकरणहरू अमल निर्मल विमल हुन्छन्। त्यस्ता भक्तहरू भगवती वासुदेवे भविष्यन्ति बनाउन सकिन्छ। भगवती यो वासुदेवकै विशेषण हो, वासुदेवकै उपासना गर्दछन्, धेरै भक्तहरू हुन्छन् भन्ने होला। यहाँ भविष्यन्ति मात्रै रहेछ। ए पिबन्ति जलम तासाम मनुजा मनुजेश्वर प्रायो भक्ता भविष्यन्ति वासुदेवे मलाशयाः। यहाँ यस्तो क्रियापद राखिएको छ। यो भविष्यन्ति भन्ने क्रियापद वासुदेवे भनेपछि वासुदेवमा अब त्यो पदले पूर्णता त दिन्छ। भविष्यन्ति भनेको क्रियापद राख्दाखेरि पनि अशुद्ध त हुँदैन, यो क्रियापद राख्दाखेरि यस्तो बनाउनुहुन्छ। देवर्षि भूताप्त निर्णाम पितॄणाम न किंकरो नाय मृडी च राजन् सर्वात्मना यः शरणं शरण्यं गतो मुकुन्दं परिरीत्य कर्तम्। त ऋषि उपदेश गर्दै भन्नुहुन्छ, हे राजर्षि, यह भनेको जो मनुष्य, जो उपासक, जो भक्त, कर्तम आएको छ, जसको हृदयमा कर्तृत्वाभिमान छैन त्यसलाई पनि लिइन्छ। जसको हृदयमा भेद बुद्धि भनेको अब म छुट्टै हुँ, परमात्मा छुट्टै हुनुहुन्छ भन्ने भेदभाव पनि जसको हृदयबाट छुटेर गएको छ। कर्ममा पनि कई प्रकारका भेदहरू छन्। अब ती कर्म गर्दै गयो, कर्म गर्दै गइसकेपछि अनि फल उसले जुन याचना गरेको हुन्छ, फलको माग गरेको हुन्छ, त्यसले पनि आफूलाई भेदी बनाएको हुन्छ। भगवानदेखि अतिरिक्त फलको आकांक्षा गरेर जसले उपासना गरेको छ, कर्तम भनेर भनिन्छ। त्यस्तो भेदलाई जुन परित्याग गरेर, परिरित्य भनेको त्यसलाई पूर्णतया परित्याग गरेर, सर्वात्मना एक होइन भने सर्वात्मना भनेको हृदयत परिरित्य, भेदभाव भेद बुद्धि, फलासी फलको आकांक्षी बनेर गरिने जुन उपासना छ, यो उपासनाले हृदयत सर्वात्मना भनेको सम्पूर्णतया परित्याग गरेको। मार्जा र शावकको दृष्टान्त गएको थियो। मार्जा र भनेको बिरालो, बिराको शावक भनेको बच्चा। त्यो बच्चालाई एक ठाउँबाट अर्को ठाउँमा सार्न पर्यो भने बिरालीले
त्यसको त्यो गर्दनमा टोकेर अनि हिँडाउँछ, हिँडाउने बेलामा त्यो बच्चा त्यही तुर्लुङ्ग झुन्डिएको हुन्छ। उसले यो चिन्तन गर्दैन कि आमाले अब न्यानोमा लगाएर राख्छिन् कि कसैको मुखमा लगाएर दिन्छन् कि उचित अनुचित ठाउँमा कहाँ लगाएर राख्छिन् भन्ने उसलाई कुनै प्रकारको चिन्ता छैन, ऊ झुन्डिएको छ। मार्जा र शावक न्याय, बिरलाको बच्चाको न्याय हो। त्यस्तै सर्वात्मा भाइको पूर्णतया छोडिदिएको। अब बान्छा मिनाहमपि स्वर्ग र साधिपत्यम नेक्षे पुरन्दर पदम न पदम विधातु। उसले केही पनि न ब्रह्माजीको पदको आकाङ्क्षा राखेको छ, न कुनै त्यस्ता ती सुख प्रदान गर्ने लोकको उसले इच्छा गरे आकाङ्क्षा गरेको छ। कुनै पनि लोकान्तरमा उपभोग गरिने वस्तु पद पदार्थको आकाङ्क्षा गरेको छ, कुनै पनि आकाङ्क्षा गरेको छैन। ती पूर्णतया आकाङ्क्षालाई परित्याग गरेर, परिवित्य भनेको सबैलाई परित्याग गरेर, यह भनेको जो भक्त शरण्यम मुकुन्दम शरणम भनेको शरण्य, जो भक्तहरू शरणमा आउँछन् त्यस्तालाई शरण्य प्रदान गर्ने मुकुन्द भगवानको शरणमा, शरण्यम मुकुन्दम शरणम। जति जति जीवहरू परमात्माको शरणमा जान्छन् परमात्मा शरण्य हुनुहुन्छ, सारोलाई काखमा राख्नुहुन्छ। हृदयदेखि नै यदि कसैले उपासना गरेको छ भने शरणमा लिनुहुन्छ। पापी भन्दा पापी पनि बिहाधाका प्रसङ्ग आएका छन्, चरित्रहीना स्त्रीका पनि प्रसङ्ग आएका छन्। त्यो त्यस्ताले पनि यदि आफूले गरेको कर्म मैले ठिक गरेको छैन भनेर भित्रबाट यदि उद्गार प्रकट गर्न सकेर उसको शरणमा गयो भनेदेखि ठिक छ, यो पापी हो, यसले गल्ती कर्म गरेको हो, निन्दित कर्म गरेको हो, यसलाई स्वीकार्नु हुँदैन भनेर भन्दैन, उसले स्वीकारै गरेको हुन्छ। अब उपरान्त गल्ती नगर्नु पर्यो। गल्ती पनि गर्दैछ, पाप पनि गर्दैछ, शरणमा पनि पर्दैछ, यस्तालाई भन्न खोजेको होइन। यसभन्दा पूर्व अज्ञानेन कृतम पापम, अज्ञान अवस्थामा नजानेर भूलवश बाल बुद्धिवश गरिएका जे कर्महरू मैले नजानेर भूलवश गरेँ, अज्ञानवश गरेँ, उपरान्त यस्ता कर्म मैले गर्ने छैन। भगवान क्षमा गर्नुहोस्, मलाई अपनाउनुहोस् भनेर यदि निख्रेर जान्छन् भने त्यस्ता व्यक्तिलाई शरण्य प्रदान गर्नुहुन्छ। शरण्य प्रदान गर्ने मुकुन्द, यस्ता भगवानको शरणमा गत जुन व्यक्ति गएको छ भने त्यस्तो व्यक्तिका सन्दर्भमा भन्नुहुन्छ देवर्षि भूताप्त निर्णाम पितृणाम न किङ्कर, यस्तो भन्नुहुन्छ। अब ती व्यक्ति त्यसरी शरणमा गएको जुन व्यक्ति छ देवर्षि, अब देवताको किङ्कर भन्न पनि आवश्यकता छैन भाइ। निन्दा गर्दैन, अब कुनै देवताको पूजा मैले गरिनँ नगर्दाखेरि मलाई अब यो देवऋण लाग्ने हो कि देवताले मलाई अब श्राप दिने हो कि, अब त्यो पनि शङ्का सन्देह आउँदैन। सर्वदेव नमस्कारम केशवम, नमस्कार केशवम प्रतिगच्छति, आकाशात् पतितं तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कार केशवम प्रतिगच्छति, यस्तो श्लोक आएको छ। त यसरी शरण्य स्वरूप भगवान मुकुन्दका शरणमा गएको छ भने त्यस्ता व्यक्तिले यदि पूजा गरेन भने पनि त्यो देवताहरूले दण्ड दिँदैनन्। देवताको, ऋषिको, भूत भनेको यी भूत प्राणीहरूको, आप्त भनेका बन्धु बान्धवहरू, अब यी छोराछोरी सन्ततिको पनि ऋण हुन्छ एक प्रकारको, पनि यी आदिगरीका यी मनुष्यहरूको र पितृहरूको नकिङ्कर, ऊ अब किङ्कर हुँदैन भाइ। अब फेरि तिनका पछाडि लाएर तिनका पूजा गरिन भने, तिनलाई मनाइन भने म किङ्कर हुनुपर्ने छ, मेरो अब भविष्य बिग्रने छ भने यस प्रकारको उसले शङ्का सन्देह नगरी हुन्छ। देवता, ऋषि, भूत, कुटुम्बी, अतिथि, यात्रीहरू यिनीहरूको ऊ किङ्कर हुँदैन। अब के छ त भन्दा संसारमा प्रवेश गरिसकेका व्यक्ति जब गुरुको आश्रमबाट, गुरुकुलमबाट छुट्टिएर घर गृहस्थ आश्रममा प्रवेश गर्दछ, विवाह गरेर प्रवेश गर्दा बित्तिकै त्यसका शिरमा यतिसम्म ऋण हुँदा रहेछन् भाइ। देव ऋण, ऋषि ऋण, भूतहरूको ऋण, अनि सन्ततिहरू जन्मिन्छन्, ती सन्ततिहरूको ऋण, कुटुम्बी भनिन्छ कि कुटुम्बहरूको ऋण, अनि अतिथिको ऋण तिनैका शिरमा हुन्छ।
पितृको ऋण तिनका श्रीमा हुन्छ, धेरैको ऋण तिनका श्रीमा आएको हुन्छ, नाचेको हुन्छ भाइ अब यसले कसरी दिन्छ भनेर देवताले तिनीको आश गरेका हुन्छ। राम्रो राम्रो यज्ञ मण्डपहरू तयार गरून्, उचित हवनीय पदार्थद्वारा या हविद्वारा हामीलाई आहुति दिउन् अनि हामी खाएर मोटा हुन पाऊँ भनेर अपेक्षा गरेका हुन्छ। किनकि फेरि देवताले पनि दिएका छन्, वर्षाइदिएका छन्, माने पानी दिएका छन्, हावा दिएका छन्, एकै प्रकारका वस्तु दिएर उनलाई सेवा पनि गरेका छन्। अब ऋषि र ऋषिले पनि अब ठुलो उपकार गरेका छन्। एक सामान्य पशुतुल्य बुद्धिलाई मनुष्यतुल्य बुद्धिमा ल्याउनु, मनुष्य बुद्धिबाट देव बुद्धिमा पुर्याइदिनु यो कसको काम हो? यो ऋषिको काम हो। वेद पढाएर, धार्मिक ग्रन्थहरू पढाएर देवताको भेद, पितृको भेद, मनुष्य र देवताका बीचको भेद जुन छ यो सारा भेदलाई बुझाइदिने जो ऋषिहरू हुनुहुन्छ, त ऋषिको पनि ठुलो ऋण हुन्छ। त अन्य भूत प्राणीहरूको पनि ऋणी भएको हुन्छ। ती प्राणीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मनुष्यहरूको सेवा गरेका हुन्छन्। अहिलेकाले अक्सिजन भन्छन् नि, ती अक्सिजनहरू कई प्राणीहरूले दिएर मनुष्यहरूको सेवा शुश्रूषा गरेका हुन्छन्। लौ सर्प लुप्त भए, गिद्ध लुप्त भए, अब यहाँ हाहाकार मचिने भन्छन् अहिलेका ये वैज्ञानिकहरूले पनि। अब ती त्यस्ताहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेका हुन्छन्। त तिनको पनि ऋण हुन्छ भाइ। अब कुटुम्बी भनेका आफ्ना परिवारहरू त छँदैछन्, परिवारहरूलाई जोडिराखेको छ। सन्तति ऋण पनि हुन्छ। गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि तिनीहरूले सन्तति ऋण, ज्येष्ठ माने जेठा छोराको बिहा नगरिदिएसम्म त्यो सन्ततिको ऋणी हुन्छ। जेठा छोराको विवाह गरिदियो भनेदेखि ज्येष्ठ पुत्रलाई सम्पेर ऊ वानप्रस्थ आश्रममा गए हुन्छ, दोष लाग्दैन। अतिथिहरू हुन्छन्, अभ्यागतहरू, र उनीहरूको पनि ऋण हुन्छ। घरमा आएका अतिथिले खान पाएनन्, सम्मान पाएनन् भने साक्षात् नारायण भगवान शङ्कर अतिथिको रूपमा घरमा आएको हुन सक्नुहुन्छ, त तिनको सेवा शुश्रूषा भएन भने अब उनीहरू रुष्ट भएर जान्छन्। त अतिथिको पनि ऋण हुनसक्छ। यी सबैको ऋण पनि उसलाई राख्दैन। किङ्करो न किङ्कर पनि हुँदैन। अयम ऋणी च न भनेका यी ऋणी पनि हुँदैन, तिनीहरूको ऋण पनि तिनका शिरमा आउँदैन। हे राजन, यो सम्बोधन गर्नुभयो। देवर्षि भूताप्त निर्णाम पितॄणाम न किङ्करो नायम ऋणी च राजन सर्वात्मना यः शरणं शरण्यं गतो मुकुन्दं परिहृत्य कर्तम् स्वपादमूलं भजतः प्रियैस्य त्यक्तान्यभावैस्य हरिः परेशः विकर्म यच्चोत्पतितं कथञ्चिद् धुनोति सर्वं हृदि सन्निविष्टः। त्यक्त अन्य भावैस्य स्वपादमूलं भजतः प्रियैस्य भन्नुहुन्छ। अन्य भावलाई पूर्णतया परित्याग गरेर मुकुन्द परमात्माको शरणमा गएको, कुनै पनि अन्य वस्तुको इच्छा नगरेको, कुनै वस्तुको अपेक्षा राखेर यदि शरणमा गएको छ भने त्यो भएन। अनन्य भावले त्यो गएको छैन। जो अनन्य भनेको अन्य वस्तुलाई, न अन्य इति अनन्य, अन्य भावलाई परित्याग गरेर पूर्णतया हृदयलाई समर्पण गरेको छ। यसरी स्वपादमूलम त्यो आफ्नो पाउको भजन गर्ने भएको जुन प्रिय भक्त छ, त्यो भक्तको नाम के हुन्छ भन्दा प्रिय भक्त हुन्छ। भजतः प्रिय छ भनेको भजन गर्ने जो प्रिय भक्त छ, त्यस्तो भक्तको कथनचित भनेको कुनै दिन कर्म गर्दै गर्दा, हिँड्दै गर्दा, व्यवहार गर्दै गर्दा, विकर्म यच्च उत्पत्ति त भनेको विकर्म विहित कर्मको जुन उल्लङ्घन हुन सक्ला, शास्त्रले जुन यो गर्नु भनेर बताएको छ त्यस्तो विहित कर्मको उल्लङ्घन हुँदै गएछ। माने हिँड्दै गर्दा कहिले काहीँ अब त्यो पाप होला, कुनै जन्तुको मृत्यु होला, वा कसैको अपमान होला, कर्म गर्दै जाँदाखेरि भुलवश। एक त यस्ता यी भक्तहरूले पाप गर्दै गर्दैनन्, शास्त्र निषिद्ध कर्ममा उनीहरू प्रवेश गर्दै गर्दैनन्। त्यो कथनचित भनेको कहिले काहीँ अचानक भुलवश नजानेर केही हुन सक्छ नि हो। कथनचित भनेको कहीँ त्यस्तो अवस्थामा यदि विकर्म यच्च उत्पत्ति त भनेको शास्त्र निषिद्ध कर्म त्यो आचरणमा प्रवृत्त भएछ भने पनि
हृदय सम्विष्ट, हृदयमा प्रविष्ट भएको जुन परमात्मा परेश भनेको सारा यम आदिलाई पनि अधीनमा गर्न सक्ने हरि भनेको परमात्मा हरि मुकुन्दले सर्वम धुनौती भनेको सबैलाई नष्ट गरिदिनुहुन्छ, केही बाँकी रहँदैन। ल यसरी सर्वतो भावेन यदि समर्पित भएको छ भने है, त्यक्तान्य भावस्य अन्य भावस्य त्यक्त, प्रभुदेखि अतिरिक्त केही पनि नचाहेको, नचिताएको, नजानेको, बुझ्दै नबुझेको, मान्यता नै कुनै वस्तुलाई दिँदै नदिएको त्यस्तो उपासक, आफ्नो उपासना गर्ने जुन भक्तले अचानक कथनचित त्यो त्यस्तै रूपले विहित कर्म उल्लङ्घ भएछ भने पनि हृदयमा रहेको परमात्माले सर्वम धुनोति भनेको सबैलाई नष्ट गरिदिनुहुन्छ, यसमा कोही चिन्ता छैन भनेर यसरी मुनिले उपदेश गर्नुभयो। मुनिले उपदेश गरिसकेपछि राजर्षि निमि स्तब्ध भए, शरीर सिधा भयो, आँखाबाट अश्रुका धाराहरू गिरे, रौँ खिल्न थाले। आफूद्वारा गरिएका 9 प्रश्नको यथार्थ उत्तर प्राप्त गरिसकेपछि एकदम स्तब्ध भए, सबै भुले, समाधि लाग्यो अरे। यहाँ मिथिलेश्वर भनेर बताएको छ, यी राजा पनि हाम्रै रहेछन्। मिथिला प्रदेश भनेको त जनकपुर प्रदेश हो, मिथिलाधिपति भनेर भनिन्छ राजर्षि जनकलाई। यहाँ मिथिलेश्वर भनेका राजर्षि निमि हो उनै वंशका हुन्, ठिकै हो। यसरी सुनिसकेपछि मिथिलेश्वर भनेको राजर्षि निमिले यी 9 योगेश्वरहरू, जसलाई योगीश्वर भनेर भनिन्छ, यिनीबाट धर्मान भागवतान्यथम, यस्तो यो भागवत धर्मलाई श्रवण गरिसकेपछि जायन्ते यान मुनिन प्रीतः सोपाध्यायो हे पूजयत। अब राजर्षि निमिले के गर्न थाले? जयन्तेया भनेको जयन्तीका पुत्र भनेर भनेको ऋषभदेवकी पत्नीको नाम हो जयन्ती। जयन्तीका साथमा उनको विवाह भएको थियो। 100 भाइ छोरा जन्मेका थिए। जायन्ते यान भनेका जयन्ती पुत्र यी 9 योगीश्वरहरूको यो प्रवचनले, यो उत्तरले प्रीत भनेको प्रसन्न भएका राजर्षि निमिले यी मुनिन भनेका यी मुनिहरूको स उपाध्याय ह्य पूजयत भनेका त्यहाँका सदस्यहरू, याज्ञिक ब्राह्मणहरू सहित, यजमानहरू सहित जो याज्ञिक ब्राह्मणहरू छन्, ती ब्राह्मणहरूको नाम जुन उपाध्याय हो, जसले यज्ञलाई सम्पादन गर्दछन्, त त्यस्ता ती ब्राह्मणहरू सहित हि अपूजयत भनेको सम्यकतया राम्रो प्रकारले अब उपदेश गर्ने गुरुको अब के कसरी पूजा गर्नु, के दिएर सम्मान गर्नु। यद्यपि राजर्षि निमिका साथमा प्रचुर मात्रामा सम्पत्ति थियो, राजा हुनुहुन्थ्यो तापनि अब ऋषिलाई के दिनु थियो, के टक्राउनु थियो र? त्यही पनि मर्यादाको घेरभित्र रहेर जे दिनु पर्थ्यो टक्राउनु भयो। अब ऋषिले लगिनेन्, के भयो? ऋषिले जानु ह्य पूजयत हि अपूजयत, सम्यकतया पूजा अर्चना गरे, प्रणाम गरे, दण्डवत गरे। अब त्यो ऋण, ब्रह्म विद्याको ऋण के दिएर तिर्न सकिन्छ र? त्यो ऋण तिर्न सकिने कुरा भएन। अनि त्यसपछि प्रणाम गरेका थिए, पूजा गरेर अनि हात जोडेर बसिरहेका थिए ऋषिका अगाडि। अब त्यही बेलामा ततोन्तर दधिरे सिद्धा सर्वलोकस्य पश्यतः राजा धर्मानुपातिष्ठन्न वाप परमाम गतिम। सर्वलोकस्य पश्यत भनेको सर्वलोक, लोक भन्नाले त्यहाँ याज्ञिक ब्राह्मणहरू, सेवकहरू, राजपरिवारहरू जो थिए राजाका जुन साथमा रहेका, ती सबैले जुन पूजा अर्चना गरेर हात जोडिरहेका थिए। हात जोडिरहँदा रहँदै सिद्ध भनेका ती सिद्धहरू तत भनेको त्यसपछि अन्तर दधिरे भनेको अन्तर्ध्यान। कहाँ गए भन्दा पूर्व गए, पश्चिम गए, उत्तर गए, दक्षिण गए, कहाँ कतातिर गए केही थाहा भएन। के भयो। अब राजासँग केही लिनु दिनु त थिएन भाइ, प्रश्न गरेका थिए, प्रश्नको उत्तर दिइहाल्यो।
हामीले जस्तो यो मन्दिर बनाउने, गुरुकुलम चलाउने, मन्दिर भत्केको छ, अब भक्तहरूलाई ल्याउने, संयोजन गर्ने, कसरी ल्याउने, कसरी जुटाउने, अनि विद्यार्थीलाई कसरी पढाउने, विद्वान बनाउने, अनि यो वेदको रक्षा गर्ने, शास्त्र, यो टन्टो फन्टोमा ती ऋषिहरू लागेका थिए, उपदेश गरे, त्यसपछि निस्केर गए। अन्तर्दधिरे अन्तर्ध्यान भए। बडा सुखी नवयोगेश्वरहरू। धर्मको रक्षा गर्ने सङ्कल्प गर्यो भने पनि व्यक्तिले दुःख पाउँछ है महात्माले। अहिले हामीले अनुभव गरेका छौँ है। अब यहाँ हरिहर मन्दिर छ, हरिहर मन्दिर भूकम्पले हल्लाइदिएको छ, मन्दिर बनाउनु परेको छ, यता विद्यालयलाई अगाडि बढाउनु परेको छ। यी सङ्कल्पहरू छन्। यो भयो भने धर्मको रक्षा हुन्छ भन्ने हामीले त्यो भावना धारण गरेर बसेका छौँ। त्यो सङ्कल्प हामीभित्र मात्रै रह्यो भनेदेखि त्यो सिद्ध हुन गाह्रो छ। भक्त कहाँ पुर्याउनु पर्यो, भक्तहरूलाई पुकारा गर्नु पर्यो, भक्तहरूको मन खुल्न पर्यो, अनि सङ्कल्पकर्ताको र मन खुलेका भक्तहरूको संयोग भएन भने यो सिद्ध हुन्छ हुँदैन? सिद्ध हुनु असम्भव हुन्छ। अनि त्यसपछि टन्टो फन्टो कई प्रकारको बटुल्दै हिँड्नुपर्छ। तर ऋषिहरूमा त्यस्तो थिएन। ब्रह्मविद्याको उपदेश गर्नु जानुभयो कता थाहा भयो, हात जोडिरहेका थिए। त्यसपछि राजा चाहिँ निमि धर्मान उपातिष्ठन भनेको यी भागवत धर्म। यी भागवत धर्म भनेको के हो भनेर वसुदेवले पहिले प्रश्न गर्नुभएको थियो। भागवत धर्म भनेको अहिलेसम्म जे जति उपदेश गरियो यो सबै भागवत धर्म। यी सिद्धहरूका मुखारविन्दबाट भागवत धर्म सुनेका राजा निमिले यही निष्ठामा रहे। उनी उपातिष्ठन भनेको ऋषिहरूले गरेका यी भागवत धर्मको निष्ठामा उनी रहे। अब त्यहाँको कर्मकाण्डी यज्ञ थियो, त्यो यज्ञ पूर्ण त भयो नि। अब त के गर्नु पर्थ्यो? मन्त्रहीनम पनि त्यहाँ थिएन, मन्त्र पनि थिए, अदक्षिणा पनि थिएन। दक्षिणासहितको त्यो सबै उतापट्टि पूर्णाहुति त भइहाल्यो। यतापट्टितिर ऋषिहरूबाट सुनेका यी धर्मलाई पालन गर्दै आफ्नो आयुलाई परीक्षण गरे। अनि अन्त्यमा के भयो त भन्दा परमाम गतिम अभाव। अब उच्च कोटिको गति, परम गति भनेको मुक्त भयो। ब्रह्मज्ञानी महापुरुषहरूले गरेका जुन उपदेश छन्, यी उपदेशले राजालाई पनि के बनाइदियो? मोक्ष बनाइदियो, परमाम गतिमा। योभन्दा श्रेष्ठ गति अन्यत्र छैन। यसरी यो प्रसङ्ग नवयोगेश्वर र योगीश्वर र राजर्षि निमिको जुन प्रसङ्ग ल्याएर वसुदेव र देवकीलाई नारदले यहाँ बुझाइरहनु भएको छ। अब बुझाउँदै गर्दा यसरी सिद्धहरू जानुभयो भनेर यो प्रसङ्ग सुनाउँदै गर्दा अब त्यसो हामीले के गरौँ त भगवान् भनेर वसुदेव र देवकीले प्रश्न गर्न थाले। त्यसो हामीले अब के गर्ने त भगवान्? आज्ञा होस्, के गरौँ? कसको जप मन्त्र तन्त्र के गरेर बस्दा हाम्रो पनि उपकार र उद्धार हुन्छ भनेर सोध्दै गरेका वसुदेव र देवकीलाई ल अब यो प्रश्न पनि सामान्य होइन, साधारण होइन, यो विशेष प्रकारको छ। अब रातभरि आज चिन्तन गरेर भोलि बिहान आफ्नो आसनमा 8 बजे आएर बस्नु, अनि यो चर्चा चलाउँला भन्नुभयो। कसले? नारदजीले भन्नुभयो। अब भोलि विचार गरौँला। हरि ओम तत्सत्। हरि ओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः।